अहिले सामाजिक सञ्जालहरूमा एउटा अभियान तीव्र रूपमा अघि बढिरहेको छ। त्यो अभियान हो नो नट अगेन। एक बहालवाला र 5 पूर्व प्रधानमन्त्रीहरूको तस्बिर राखेर आगामी निर्वाचनमा यी नेताहरूलाई अब नदोहोर्याउँ, फेरि मत नदियौँ भन्दै आह्वान गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र केपी ओली विरुद्धको नो नट अगेन अभियान चलिरहँदा डडेलधुरामा शेरबहादुर देउबा विरुद्ध चुनाव लड्न एक युवा त्यसतर्फ पुगिसकेका छन्। चुनावमा विभिन्न प्रकारका खेल, चलखेल, नीति, रणनीतिले काम गर्छ। यस्ता तिगडम गर्न नेपालका नेताहरूलाई कसैले सिकाइरहनै पर्दैन। तर पनि प्रधानमन्त्री शेरबहादुर देउबामाथि यो पटक पार्टी भित्रैबाट र बाहिरबाट समेत चर्को दबाव छ। चुनावपछि प्रधानमन्त्रीमा गगन थापाले दावी गर्छु भनिसकेका छन्। केहीले प्रश्न गरेका छन्, शेरबहादुर देउबाज्यू, तपाईँ कति पटक प्रधानमन्त्री भएपछि आर्जु राणाले नेपालमै उपचार पाउने अवस्था सृजना हुन्छ? प्रधानमन्त्री देउबाको गृह जिल्ला विकासका लागि तिर्खाएको छ। पुरै देश जर्जर छ। कांग्रेस पार्टी पनि सम्हालिन सकेको छैन। आफ्नै शरीर सम्हाल्न प्रधानमन्त्रीलाई हम्मे पर्न थालेको छ। तर पनि उहाँमा सत्ताको लोभ बराबर छ, घटेको देखिन्न। बहालवाला प्रधानमन्त्रीलाई नै आफूलाई नाति पुस्ताको हुँ भन्नेहरूले डडेलधुरा पुगेर ललकार्न थालेका छन्। यो विशेष रिपोर्ट हेरौँ। 5 वर्ष अघि बीबीसीको साझा सवाल कार्यक्रममा प्रश्न गर्दा हप्की खाएका सागर ढकाल प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध चुनावी तयारीका लागि डडेलधुरा पुगिसकेका छन्। देउबाको गृह जिल्ला डडेलधुरा पुगेर बिहीबार पत्रकार सम्मेलन गरेका ढकालले देउबालाई हजुरबा भन्दै आफूसँग प्रतिस्पर्धाका लागि तयार रहन भनेका छन्। ढकालले नाति पुस्ताको सक्रियताले हजुरबा पुस्तालाई राजनीतिबाट विश्राम दिने पनि तर्क गरेका छन्। युवाहरूको प्रत्यक्ष नेतृत्व, बुवाआमाको सल्लाह र हजुरबुवा हजुरआमाहरूलाई चाहिँ ससम्मान पूर्ण आराम हैन। युवाले चाहिँ नेतृत्व लिनु पर्यो, बुवाआमाको सल्लाह पनि लिनु पर्यो। हामी युवाहरूमा पनि कमजोरी चाहिँ छ, हामीले त्यो स्वीकार चाहिँ पर्छ। त्यो बुवाआमालाई सल्लाहकारको भूमिका राखेर युवाहरूले नेतृत्व लिनु पर्यो भन्ने कुरा छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले 250 वर्ष राजतन्त्र चाहिँ हामीले धाल्यौँ नि त। भनेपछि अहिले पनि हाम्रो 60-70 वर्षीय दलतन्त्रहरूले चाहिँ त्यति साह्रो डेलिभर गर्न सक्नु भएको छैन। जनतालाई एउटा कुरा भन्नुहुन्छ तर कहिले पनि डेलिभर गर्न सक्नु भएको छैन। यो किन कारण हो? हामीले विस्तृतमा पनि हजुरहरूले कुराउँछौँ। यसअघि देउबा चौथो कार्यकाल प्रधानमन्त्री रहँदा सिङ्गापुरका ली कुआन यूसँग जोडेर प्रश्न गरेका ढकालले हप्की भेटेका थिए। ली कुआन यूलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। 4चोटि 5चोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने? नेपालमा छैन जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस् तपाईँ बल्ल बोल्दै हुनुहुन्छ तपाईँ। स्कुलको होइन नि, कहाँबाट ल्याउने? मैले अक्सफोर्ड कहाँबाट ल्याउने? अक्सफोर्ड विद्यालय नेपालमा त्रिपुर कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने? त्यसमा अक्सफोर्ड पढाएर बाँकी नेपालमा प्राइभेट स्कुल पाउने। कार्यक्रममा सहभागीको रूपमा प्रश्न गरेका ढकालले गरेको यही प्रश्नले देउबाको पारो निकै तातेको थियो। देउबाबाट हप्की भेटेपछि नै उनी चर्चामा आएका थिए। गुल्मी घर भएका 40 वर्षीय ढकाल इन्जिनियर हुन्। हाइड्रो मेकानिकल इन्जिनियर रहेका उनले पुल्चोक क्याम्पसबाट इन्जिनियरिङ पूरा गरेका थिए। उनै ढकाल देउबा विरुद्ध चुनावी तयारीका लागि सोमबार नै बसबाट डडेलधुराको यात्रामा निस्किएका थिए। उनले अहिले हजुरबा पुस्तालाई आराम दिनुपर्ने अभियान चलाइरहेका छन्। त्यसको निम्ति 165 वटै निर्वाचन क्षेत्रमा 40 वर्षभन्दा कम उमेरका उम्मेद्वारको खोजी भइरहेको उनले बताएका छन्। आउँदो चुनावपछि 40 वर्ष नपुगेकालाई प्रधानमन्त्री बनाउने उनको समूहको अभियान हो। देशव्यापी रूपमा मेसेज दिने, म हार्छु, उदाहरण दिनुहोस्, म यहाँ हारेँ, उदाहरण है, अब चुनाव आयो, मन्त्रीको चुनाव आयो, 165 वटै क्षेत्रमा युवा उठे, किनकि अब जागरण आयो त हामीले मेसेज दियौँ, 165 मै उठे। तर के हुन्छ भन्दाखेरि यहाँ मैले शेरबहादुर देउबाले पैसाको खोलो पकाइदिनु भयो, मैले सकिनँ, म हारेँ। तर म त हार्छु, तर 164 दिन्छु नि, म हार्छु तर देश त भन्छ नि त। सजिलो छैन डडेलधुरामा देउबाको विरासत हल्लाउन। हालका प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउबाको राजनीतिमा अपराजित यात्राको लामो फेहरिस्त छ। देउबाले 2048 सालदेखि डडेलधुराबाट चुनाव जित्दै आएका छन्। देउबाले डडेलधुराबाट 2048, 51, 56, 64, 70, 74मा चुनाव जितिसकेका छन्। 74 सालको निर्वाचनमा वाम गठबन्धनका कारण डडेलधुराको स्थानीय तहको मत परिणामलाई हेरेर देउबा चुनाव हार्ने आकलन गरिएको थियो। तर देउबाले 28,044 मत ल्याई विजयी भएका थिए। प्रतिद्वन्दी वाम गठबन्धनका खगराज भट्टले 21,115 मत ल्याएका थिए। 2048 सालदेखि देउबालाई केन्द्रीय राजनीतिसम्म पुर्याउन भोट दिने डडेलधुराका मतदातालाई कन्भिन्स गरेर ढकालले आफ्नो पक्षमा मत ल्याउन सक्लान् नसक्लान् थाहा छैन। तर देउबाको यो विरासतलाई हल्लाउन ढकालका लागि चुनौतीपूर्ण छ। देउबासँग टक्कर लिने ढकालको चाहना फगत रहर मात्रै भन्नेहरू पनि छन्। डडेलधुराबाट चुनाव जितेर पटक पटक प्रधानमन्त्री भएर पनि जिल्लाको विकास चाहिँ के भयो त भनेर प्रश्न गर्नेहरू पनि अहिले छिटफुट देखिन थालेका छन्।
डडेलधुराको निर्वाचनमा पैसा नै निर्णायक। गएको स्थानीय तहको निर्वाचनमा कंग्रेसका उम्मेद्वार जिताउन एक गाडी पैसा डडेलधुरा पुगेको दावी नेता कर्ण मल्लले गरेका थिए। नेता मल्लको दावी स्वतन्त्र रूपमा पुष्टि हुन सकेन, तर जिल्लामा धेरैले ठान्छन् डडेलधुराको निर्वाचनमा पैसा खन्याउन सकिने नै चुनाव जित्छन्। प्रधानमन्त्री देउबाले निरन्तर चुनाव जितिरहे पनि जिल्लामा देखिने गरी विकास भएको छैन। चुनाव जितेपछि देउबा स्वयं पनि अर्को चुनावमा मात्रै भोट माग्न जिल्ला पुग्छन्। जिल्लावासीको जीवनमा काया पलट गर्न सक्ने हैसियतमा देउबा 5 पटक पुगिसके, तर पनि उनले जिल्लाको विकासमा खासै चासो दिएका छैनन्। यति हुँदा पनि देउबाले नै चुनाव जितिरहेका छन्। यो घटनाक्रमले पनि प्रधानमन्त्री देउबा चुनावमा बेहिसाब खर्च गर्छन् भन्ने शंकालाई थप बल पुर्याउँछ। यस्तो अवस्था भएको डडेलधुरामा सागर ढकाल जस्ता नवप्रवेशीले मत पाउलान्। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराबाट यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सागर ढकाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सागरजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धेरै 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 धन्यवाद बोलाइदिनु भएकोमा। हजुर, अब पटक पटक प्रधानमन्त्री भइसक्नुभएका, अहिले पनि प्रधानमन्त्रीकै कुर्सीमा विराजमान रहनुभएका, पराजयको स्वाद नचाखेका काङ्ग्रेस जस्तो पार्टीका सभापतिलाई ललकार्न तपाईँ डडेलधुरा पुग्नुभयो। तपाईँको यो कदम चर्चामा आउनका लागि मात्र होइन, अरू पनि केहीका लागि हो भनेर हामीले कसरी पत्याउने भन्नुहोस् त? यसको लागि हामी विस्तृतमा यस्तो, मैले 5 वर्षदेखि योजना बनाएको नै 5 वर्ष भयो। हाम्रो विस्तृत योजना पनि छ। अनि हाम्रो के हो भन्दाखेरि हामी 40 मुनिका युवाहरू नै हामी 2 करोड छौँ। युवाहरूले त अहिले जम्मै झोक्रिएर बस्नु भएको छ नि त देशभरि। हरेक पटक जनक्रान्तिमा युवालाई सधैँभरि सिँढी बनाइयो, कहिले पनि युवालाई नेतृत्व दिएन कि तपाईँले हेर्नुभयो भने। अनि त्यो हिसाबले गर्दा पनि के भन्दाखेरि अहिले हाम्रो 40 मुनिका युवाहरू 2 करोड भएकोले पनि यो युवाहरूलाई जगाउनु पर्ने छ कि। अनि मलाई हेर्दाखेरि पनि सबैभन्दा कठिन क्षेत्र कुन हो त 165 वटामा भन्दाखेरि चाहिँ मलाई डडेलधुरा हो नि त। त्यसमाथि पनि के भयो भन्दाखेरि हाम्रो हजुरबाहरू सबै हुनुहुन्छ देशभरि, शेरबहादुरलाई मात्रै आराम दिने भन्ने कुरा गरेको होइन हामीले। हामी त प्रचण्ड, ओली लगायत सबै पूर्व प्रधानमन्त्रीहरू सबैलाई आराम नै दिने हो कि। त्यो हिसाबले गर्दाखेरि पनि हुन्छ नि, त्यो हिसाबले गर्दाखेरि पनि हाम्रो मुख्य मुद्दा भनेको चाहिँ हाम्रो हजुरबाहरूलाई सकेसम्म आराम दिने भन्ने कुराहरू हो होइन। त्यो हिसाबले गर्दाखेरि म यहाँ आएको हुँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हजुरबुवाबाट अब शक्ति चाहिँ नातिमा छिर्नु पर्यो, नातिमा ट्रान्सफर हुनु पर्यो। त हाम्रो बुवाआमा पुस्ता पनि आन्दोलन गरेर आउनु भएको पुस्ता हो नि त। अब हामीलाई त बाटो चाहिएको हो, पानी चाहिएको हो, फोहोर व्यवस्थापन चाहिएको हो होइन, र हामीलाई भ्रष्टाचार नहुनु पर्ने हो। यिनी कुराहरू चाहिँ हामी युवाहरूले दिन सक्छौँ कि, किनकि हामी राजनीतिमा त्यति साह्रो घुमिसकेका छैनौँ, हामी त्यति साह्रो झुलिसकेका छैनौँ। त्यो हिसाबले हामी स्पष्ट सफा नियत राखेर देश विकास गर्न सक्छौँ। र देशभरि युवाहरूलाई एउटा मेसेज दिनको लागि पनि म डडेलधुरामै नभए पनि म डडेलधुरामा आएर म यसरी उठ्न सक्छु भने तपाईँ आफ्नो क्षेत्रमा किन उठ्न सक्नुहुन्न त नि? तर डडेलधुरामा जुन हिसाबले जानुभयो तपाईँ, विशेष गरी के पनि आकलन गरिएको छ भने टेलिभिजनको एउटा कार्यक्रममा विशेष गरी तपाईँ बढी बोल्दै हुनुहुन्छ, नबोल्नुहोस् भनेर जुन देउबाले तपाईँलाई हप्काउनु भएको थियो, त्यही हप्की दप्की मनमा बिजेका कारण तपाईँ त्यहाँ पुग्नु भएको हो कि भन्ने किसिमको प्रश्न पनि छ। त्यस्तो होइन, मलाई त्यस्तो हप्की दप्कीबाट आउन पर्ने मलाई कुनै कारण छैन। मलाई जित्नै पर्ने कारण हो, मलाई जित्नु नै पर्छ भने म बुटोलबाट उठ्न सक्छु, गुलिनबाट उठ्न सक्छु। मलाई धेरैले काठमाडौँबाट पनि उठा भन्नुभएको छ, तिमी हार्नको लागि आछौ भन्नुहुन्छ, के भन्नुहुन्छ। म हार्नको लागि, म व्यक्तिगत रूपमा हारे पनि जिते पनि मैले राजनीतिक रूपमा जितिसकेँ। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने मेरो यो उम्मेदवारले गर्दाखेरि देशभरि युवाहरू आफै उठ्न थालिसक्नु भएको छ होइन। अस्ति भर्खर मैले एउटा उदाहरणै दिनु पर्दाखेरि अब कति बजे एकजना चिराबाट उठ्ने तयारी गर्दै हुनुहुन्छ, अहिले उहाँले के भन्नुभएको छ भन्दाखेरि अब मैले जो सबभन्दा भ्रष्ट नेता छ म उहीको ठाउँबाट उठ्छु भन्दै हुनुहुन्छ कि। त्यो हिसाबले मैले भन्न खोजेको के हो भन्दाखेरि देशभरि युवाहरू जागिसक्नु भएको छ, अब बिस्तारै जाग्नुहुन्छ पनि होइन। त्यसरी यो मेसेज दिनको लागि मलाई सबभन्दा उपयुक्त ठाउँ हो। र म त्यो इगोबाट चल्नुपर्ने मान्छे पनि होइन। म इन्जिनियर हुँ, अक्सफोर्ड विश्वविद्यालयमा पढिसकेँ, तीन सरकारमा काम गरिसकेँ होइन। म तिमी सानतिना इगोहरूबाट चल्नुपर्नेमा मान्छे होइन। योजना सहित आएको छु होइन, एजेन्डा सहित आएको छौँ हामी होइन। त्यो हिसाबले गर्दाखेरि सानतिना एजेन्डा, सानतिना रिस, इगो होइन अथवा त्यो हिसाबले आएको छैन। हामी ठुलै योजना सहित आएको छौँ। देशको 60 वर्षदेखिको परिवर्तन हामीले किन गर्न सकेनौँ? हरेक पटक हामीले व्यवस्था मात्रै परिवर्तन गरेर अवस्था परिवर्तन गर्न सकेनौँ। हामीले अब कसरी अवस्था परिवर्तन गर्न सक्छौँ भनेर विस्तृत हामी एजेन्डा सहित 60 वर्षमा के प्रब्लम भयो होइन, के समस्या भयो, अब हामीले के समाधान दिनुपर्छ भनेर हामीले एउटा सिङ्गापुरियन सिस्टम, चाइनिज सिस्टमको हामीले वकालत गरिरहेको छौँ कि एक हिसाबले भन्नुपर्दाखेरि। त्यसको बारेमा विस्तृतमा अलिक पछि कुरा गरौँला। ठिक छ, तर एउटा मेरो आम प्रश्न नि सागर चाहिँ यहाँलाई, जस्तो नेपालमा हुने चुनाव कति स्वच्छ, मर्यादित र अनुशासित हुन्छन् यसबारे बताउनुहोस् त। पैसाको भनौँ न चलखेलमा चुनाव जित्ने चलन छ कि छैन यसबारे बताउनुहोस् त।
हो अब यस्तो हुन्छ चलखेल भन्ने कुरा चाहिँ के छ अब जनता नजागेसम्म हुँदैन यदि तपाईँले चलखेल गर्नुहुन्छ भने तपाईँका छोराछोरी अब चाहिँ पनि तपाईँले पैसाको आधारमा भोट दिनुहुन्छ भने तपाईँका छोराछोरी त विदेश गए हेर्नुहोस् होइन हजुरको आमाले आफ्नो छोराछोरी सबै मलेसिया खाडीमा पठाउनु भयो अलिअलि पढेर जति अमेरिका युरोपतिर पठाइदिनु भयो अब फेरि हाम्रो बुवा आमाले हामी जस्तो पुस्ताहरू पनि सबै खाडी विदेशतिर छौँ अब मेरा पनि छोराछोरी त 7-8 वर्षका भइसक्यो नि त अब यदि हजुरले पनि अझै पनि भोट त्यही पैसा लिएर हाल्ने हो भने चाहिँ अब देशै रित्तिन्छ देशै बाँकी रहन्न यदि देश बचाउने हो भने अब उसको देश बस्ने नबस्ने कुरा आयो कि नागरिकताका मुद्दाहरू छन् हरेक मुद्दाहरू चाहिँ यस्ता होइन एमसिसी लगायतका धेरै मुद्दाहरू छन् जुन चाहिँ देशको गरिमालाई आँच पुर्याउने खालका कुराहरू छन् होइन यस्ता कुराहरूमा हामीले ख्याल नगर्ने हो अब पनि यही वृद्ध हजुरबाहरूलाई आराम नदिने हो भने अथवा बुवा आमालाई नदिने हो प्रश्न गरिरहेको छु सागरजी विशेष गरी यो बताइदिनु मेरो प्रश्न के हो भने पैसाको बलमा पैसाको आडमा चुनाव जित्न सजिलो छ कि छैन नेपालमा यो भन्नुहोस् न होइन तपाईँले भन्नुभएको सही हो होइन मैले त्यसलाई नगाइरहेन नेपालभरि तपाईँले पैसाको आडमा चुनाव जितिराख्नु भएको छ नेपालमा प्रजातन्त्र छ भन्नुहुन्छ होइन तर प्रजातन्त्रको सही अभ्यास भएको छैन त्यही सही अभ्यास नभएको कारणले गर्दाखेरि नै यो चुनावले नै हो नि त भ्रष्टाचार बढाउने त भ्रष्टाचार भयो भन्ने गाली गर्ने कराउने होइन बाटोमा त्यो जम्मै खाल्डा छ जहाँ गयो त्यो बाटो पुल जति जम्मै भत्किएछन् भ्रष्टाचार भयो कराउने अनि निर्वाचनले त अनि भ्रष्टाचार गराउने त अनि पैसाको बलमा पैसाको आडमा चुनाव जित्न सकिन्छ पैसाको खोलो बगाएर चुनाव जित्न नेपालमा सम्भव छ भने देउबालाई तपाईँले च्यालेन्ज गर्नुको कारण चाहिँ के हो त उहाँसँग पैसा छैन भन्ने तपाईँले आकलन गर्नुभएको हो कि के हो त होइन उहाँसँग पैसा छ उहाँले बगाउनुहुन्छ पनि पैसा होइन उहाँले जे पनि गर्नुहुन्छ त्यसमा म ढुक्क छु र मलाई सबैभन्दा गाह्रो निर्वाचन क्षेत्र पनि यही नै हो त्यो कुरामा पनि म ढुक्क छु तर मैले मेरो जित्ने आधार के हो भन्दाखेरि म सकेसम्म इमान्दार हुन्छु सकेसम्म कम पैसा खर्च गर्छु सकेसम्म मेरो सबै कुराहरू ट्रान्सपेरेन्ट गराउँछु कि ताकि जनताले मलाई हेरुन् यो इमान्दार छ भन्ने कुरा देखुन् होइन मेरो फाइनेन्सियल ट्रान्जेक्सन्सदेखि सबै कुराहरू चाहिँ मेरो सबै क्लियर हुन्छ कि त्यो हिसाबले गर्दा त्यो एउटा कुरा हो अर्को कुरा के भन्दाखेरि डडेलधुराका जनता पनि अब जाग्नुहुन्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि अधिकांश युवाहरू जागिर नपाएर इन्डिया जानु भएको छ होइन अब कोही होटलमा काम गर्नुहुन्छ कोही केमा काम गर्नुहुन्छ अब पनि तपाईँले यस्तै पैसाको आधारमा भोट दिने भने चाहिँ तपाईँ त इन्डिया जानुभयो अथवा विदेशतिर जानुभयो तपाईँको छोरा नाति पनि हुन्छ नि नाति पनाति पनि सबै विदेश जाने भयो देश रित्तिने भयो देश बन्ने भएन अब चाहिँ ठिक छ तर अब तपाईँले विशेष गरी शेरबहादुर हजुरबा आराम गर्नुहोस् भनेर भनिरहनु भएको छ होइन डडेलधुराका जनताले तिनै हजुरबालाई मन पराएका छन् वर्षौँदेखि तिनै हजुरबा डडेलधुराका जनतालाई मनपर्छ देशमा भइरहेको यही विकृति मनपर्छ भने प्रधानमन्त्रीका कारण भइरहेको जुन यो अस्तव्यस्त छ त्यही अराजकता भ्रष्टाचार कुशासन डडेलधुराका जनतालाई मनपर्छ भने तपाईँ के गर्नुहुन्छ त अब यस्तो हेर्नुहोस् जनताहरू पनि अब एकदमै यहाँ डडेलधुरामा आएँ बल्ल हिजो आएँ होइन हिजो आएर जम्मैसँग कुरा गर्दाखेरि उहाँहरू पनि वाक्क हुनुभएको छ हेर्नुहोस् म खासमा एक्लै आएँ म एकजना साथीसँग मात्र आएँ युवाहरू कति धेरै हुनुहुन्छ यहाँ जसले चाहिँ परिवर्तन खोजिराख्नु भएको छ कि अनि त्यही भएर अब चाहिँ डडेलधुराले एकदमै परिवर्तन खोजेको छ कि त्यही भएर मैले यहाँ आउँदाखेरि मैले त्यो भान चाहिँ मैले पाइसकेँ मैले इभन हजुरबाहरूसँग कुरा गरेँ होइन सबै यहाँ मन्दिरहरूमा गएँ सबैसँग कुरा गर्दाखेरि चाहिँ अब शेरबहादुरलाई त आरामै दिनुपर्छ अब खुट्टा सुट्टा मार्ने हो ढोग्ने हो होइन निधारमा पानी सानी लगाएर आराम गराउने हो कि कहिले ज्वरो आउला के आउला खोकी लाग्ला आराम गराउने हो अब हामी नाति पुस्ताले हजुरबालाई हुन्छ नि ख्याल गर्ने हो कि अब हामीले ख्याल पनि गर्नु पर्यो नि त अब हजुरबा हुनुभयो गाली गर्न पनि भएन नि तपाईँ आफ्नै हजुरबालाई जिन्दगीभरि मिहिनेत गर्नुभयो अब अन्तिम समयमा गाली गर्नुहुन्छ र गर्न भएन नि अब त माया गरेर हजुरबा आउनुहोस् त्यही भएर मैले अस्ति पनि भने मैले हजुरबालाई मैले काठमाडौँबाट एकचोटि डडेलधुरा नाइट बसमा ल्याउने रहर छ होइन एकचोटि देखाउन मन छ कि हजुरबाले कस्तो गर्नुभयो त अब किन हामी यो आउनुपर्छ भन्ने कुरा एकचोटि नाइट बसमा काठमाडौँदेखि डडेलधुरा आउनुभयो भने हजुरबालाई स्पष्ट थाहा हुन्छ शेरबहादुर हजुरबालाई ठिक छ अब यो चुनावको मिति पनि घोषणा भइसकेको छैन होइन तर यो अवधिभर तपाईँ डडेलधुरामै बस्नुहुन्छ कि अथवा के गर्नुहुन्छ त यस बीचमा तपाईँका आफ्ना योजनाहरू के छन् अलिकति सुनाउनुहोस् त किनभने तपाईँका लागि अवसर पनि हो जनतालाई सुनाउनुहोस् त तपाईँको के छ त अब यस्तो हेर्नुहोस् मैले डडेलधुरा मात्रै जित्ने भए मैले चुनावमा एक्लै मात्रै जित्ने आँट भएको भए सपोज जसरी अहिले हाम्रो स्थानीय चुनावमा देख्नु भएको छ नि त होइन अब हाम्रो बालेनजीले काठमाडौँमा मात्रै जहाँ प्लान गर्नुभयो हर्का साम्पाङले आफ्नो क्षेत्रमा मात्रै प्लान गर्नुभयो गोपीले आफ्नो क्षेत्रमा मात्रै प्लान गर्नुभयो म त्यस्तो रणनीतिमा छैन भन्नाले त्यो प्लानमा छैन म तर हाम्रो प्लान के हो भन्दाखेरि हामीले 165वटै क्षेत्रहरूमा कम्तीमा जनतालाई अब शेरबहादुरको प्रचण्डको केपी ओलीको विकल्प चाहिँ दिनै पर्ने भयो कि नदिकिन भएन गाली गर्ने उनीहरूलाई अनि उनीहरूको विकल्पै नदिने अनि उनीहरू नआएर को आउने त नि त्यही भएर अब हाम्रो अभियानै के भन्दाखेरि 165वटै क्षेत्रमा हामीले सक्षम इमान्दार योग्य युवाहरू हामीले उठाउँछौँ र जनतालाई विकल्प दिन्छौँ
होइन त्यो हिसाबले गर्दाखेरि यसको नेतृत्व चाहिँ हाम्रो समूहले गरिरहेको छ। त्यो हिसाबले म डडेलधुरामै धेरै बस्न मिल्दैन होइन, 165वटै क्षेत्रमा युवाहरू उठाउनुपर्छ। तर अन्तिममा चाहिँ म आएर यहाँ बस्छु। मैले यहाँको जनताहरूलाई पनि भनेको छु, हामीले देश सोच्ने हो, डडेलधुरा मात्रै सोच्ने होइन। त्यो कारणले गर्दा मलाई धेरै टाइम नराखिदिनुहोस्। यदि मैले एक्लै जित्ने निर्वाचन मात्रै जित्ने हो भने त म यही बस्छु नि, 2-4 महिना 5-7 महिनै बस्छु, जितेरै मात्रै निस्किन्छु। जितिसकेपछि आइरहेको छु यहाँ होइन। तिनी कुराहरू छन्, तर यो भनेको डडेलधुरा जित्ने हार्ने भन्दा पनि देशले जित्ने हार्ने कुरा हो कि। त्यो हिसाबले गर्दाखेरि हामी 165वटा क्षेत्रमै फोकस गर्नुपर्ने कारणले गर्दाखेरि अब यहाँ 5-7 दिन बसेर हाम्रो साथीहरूले कार्यक्रमहरू अगाडि लिएर जानुहुन्छ। म चाहिँ काठमाडौँ आएर प्लानहरू गर्छु। हस् सागरजी, यो कुराकानीका लागि धन्यवाद र तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, 2048, 51 र 56 को प्रतिनिधि सभा एवं 2064, 70 र 74 को संविधान सभाको निर्वाचनमा चुनिँदै देउबाले 2048 यता सबै निर्वाचन जित्ने नेताको रूपमा रेकर्ड कायम राख्न सफल भएका छन्। यसर्थ देउबाको यो विरासतलाई हल्ल्याउन त्यति सजिलो छैन, तर सामाजिक सञ्जालमा समेत नो नट अगेन, जे जति गर्यो धन्यवाद, अब अरू कसैको पालो भन्ने पूर्व प्रधानमन्त्रीहरूको फोटो राखेर अभियान नै चलेको देख्न सकिन्छ। आशा गरौँ यसपटकको निर्वाचनमा जनताले पनि परिवर्तनका लागि बुद्धि पुर्याउनेछन्। देशमा केही नयाँ पक्कै हुनेछ। हो, अब त अति भो, जे जति गर्नु हो। यहाँहरू सबैलाई हाम्रो पनि धेरै धेरै धन्यवाद।